70 80 पुग्न आटे हो यो चाहिँ मलाई जानकारी मा आथे तर यो कुन भगवानको अवतार भन्ने कुरा चाहिँ अ हजुर गरे बडा भगवान चाहिँ कुन भगवानको अवतार थाहा छ हजुरलाई भगवती हो नि यो त हैन र भगवती हैन र छैन ल्याएको छैन अब त्यो चाहिँ लिन्छु जय धरणी जय बरा हामी धरतीको पहिलो तीर्थस्थल बराचतर धाममा छौँ हामी कुम्भ मेलाको पावन अवसरमा महिनासम्म लाग्ने यो कुम्भ मेलाको अवसरमा बराचतर धाममा पाल्नुभएका भक्तजनहरूलाई आध्यात्मिक जागरणको लागि बरा भगवानलाई के चढाउने बरा भगवान कुन भगवानको अवतार हुनुहुन्छ कतियौँ अवतार हुनुहुन्छ बराचतर मन्दिर वरिपरि व्यवस्थापनहरू कस्तो रहेको छ यहाँ भएका स्थानीय व्यवसायी स्थानीयवासीहरूले के गरिरहनु भएको छ आउने भक्तजनहरूले कसरी यहाँको दर्शन पूजा आराधना गरिरहनु भएको छ स्नान गरिरहनु भएको छ यहाँ रहेको सुरक्षा निकायले आउने जाने भक्तजनहरूलाई कसरी सुरक्षा प्रदान गरिरहनु भएको छ यी सबै कुराहरूको जानकारी गराउँदैछौँ हामी बराह क्षेत्रमा भौतिक विकास मात्र हेर्ने होइन बराह क्षेत्रमा आध्यात्मिक जागरण पनि त हेर्नु पर्यो तीर्थलाई विकासको रूपमा लिने होइन तीर्थमा कतिको आध्यात्मिक विकास भएको छ आध्यात्मिक जागरण कसरी भइरहेको छ यी सबै कुराहरूको जानकारी गराउँदैछौँ हामीले तपाईँहरूलाई योभन्दा अगाडि पनि भिडियोहरू देखाएका छौँ बरा भगवान्लाई के चढाउने बरा क्षेत्र आउनुहुने भक्तजनहरूले कस्तो भोजन गर्ने हामीले हजुरहरूलाई जानकारी गराइरहेका छौँ अब बरा भगवान्को मन्दिरमा दर्शन गर्न आउँदा भगवान् नारायणको दर्शन गर्दा नारायणको तीर्थमा मन्दिरमा जाँदाखेरि कस्तो वेशभूषा लगाएर जाने कस्तो अवस्थामा जाने यी सबै कुराहरूको पनि जानकारी गराउनेछौँ गुनासो गर्नुहोला कमेन्ट गर्नुहोला जसले गर्दा हजुरहरूले पनि आध्यात्मिक जागरणको केही अनुभूति गर्नुहुनेछ हामी निरन्तर लागिरहनेछौँ हामी सँगै रहनुहोला हामी हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू देखाइरहनेछौँ त्यसको लागि हजुरहरूले बरा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला सेयर गर्नुहोला कमेन्ट गर्नुहोला र बरा दर्शन फेसबुक पेजलाई पनि फलो गर्नुहोला जय धरणी जय बराह अहिले एकजना वृद्ध आमा हाम्रो यो वान वेको बाटोमा तल कोकाको उसेकी सङ्गमसम्म झर्दै हुनुहुन्छ उहाँलाई गाह्रो भइरहेको छ आमा हजुरको शुभ नाम के हो मेरो हरिमा आएछु भेदी कहाँबाट आउनु भयो आमा कुन जिल्ला आमा इलाम जिल्ला रोमबाट आउनु भएको हजुर कति वर्षको हुनुभयो आमा तिन साल हो कति वर्षको भयो 70 80 पुग्न आटे 80 पुग्न आट्नु भएछ बरा क्षेत्र पहिले पनि आउनु भएको थियो अनि बरा अहिले चाहिँ तपाईँ बरा क्षेत्र कुम्भ मेलाको लागि आउनु भएको कि बरा क्षेत्रै दर्शन गर्न सबैको लागि आएको दुइटै काम गर्न घुम्न पनि पाइयो हेर्न पनि पाइयो दर्शन गर्न पनि पाइयो तपाईँलाई थाहा छ आमा बरा भगवान कुन भगवान हो भनेर बरा भगवान भगवानको अवतार हो होइन के हो भगवान चाहिँ नारायण विष्णु भगवानको तेस्रो अवतार हुनुहुन्छ अनि बरा भगवान्सँग केही भाकलहरू पनि गर्नुभएको छ आमा छैन गरेको त्यतिकै यसो भेटघाटको लागि भेटघाटको लागि आउनुभएको हस् आमा जय धरणी जय बरा भाकल गरिँदैन अब भगवान्ले ल्याइ पुर्याए यसपालि पनि भाकल थिएन हिजो अस्तिका दिनदेखि आउन मन भएर आएको श्रद्धा भरे आउनुभएको नि आमा हस् आमा अन्तिममा जय धरणी जय बरा भनिदिनु त जय धरणी जय बरा अहिले हामी यो पैदल यात्राको बाटोमा रहेका छौँ बराचर धाममा चाहिँ भक्तजनहरूको बिदाको दिन शनिबारको दिन र कुम्भ स्नानको समयमा कुम्भ मेलाको अवधिभर एकदमै भिडभाड बढिरहेको हुनाले गर्दा यहाँको प्रहरी प्रशासन सुरक्षा निकायले चाहिँ मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई धेरै भिड नहोस् सजिलोसँग भगवान्को दर्शन गर्न पाउनुहोस् र कोकाको उसिकी सङ्गममा स्नान गर्ने भक्तजनहरूलाई सजिलोसँग त्यहाँसम्म जाने बाटो बनाउनको लागि अहिले वान वे सिस्टमले बाटो बनाइएको छ त्यसै बाटोमा हामी एकजना भक्तजनसँग केही कुराकानी गरिरहेका छौँ हजुरको शुभ नाम मेरो इन्द्रबहादुर सुवेदी हजुर कहाँबाट आउनुभयो यहाँ धनकुटा धनकुटाबाट यहाँ आउनुभयो तपाईँ र हाम्रो त अब यो छिमेकी जिल्ला पनि हो अहिले हामीदेखि पारिपट्टि रहेको हजुरहरू बसेको धनकुटा जिल्ला हो र यो सुनसरी जिल्ला पारिपट्टि उदयपुर जिल्ला बरा क्षेत्र पहिले पनि आउनुभएको थियो मेरो यो चाहिँ फर्स्ट टाइम हो फर्स्ट टाइमै बरा क्षेत्र आउनुभएको अहिले बरा क्षेत्र अहिले स्पेसल्ली हजुर के भनेर आउँदै हुनुहुन्छ 12 वर्षमा लाग्ने एउटा धाम भन्ने सुनिन्छ होइन कुम्भ मेलाको अवसरमा यहाँ आउनुभयो यो कुम्भ मेलाको अवसरमा यहाँ आयो अनि हजुर बरा क्षेत्र चाहिँ अहिले आइपुग्नुभयो कुम्भ मेलाको दर्शन गर्दै गर्दै अब यहाँ स्नान गरेर सायद तल जानुहुन्छ होला बरा भगवान् कुन भगवान् हुनुहुन्छ थाहा छ यो खासै जान भगवान्को अवतार थाहा छ खासै यसको बारेमा बरा भगवान् चाहिँ हजुर हामीलाई जानकारी गराउँछौँ हजुरलाई जानकारी गराउँछौँ विष्णु भगवान्को तेस्रो अवतार बरा अवतार हुनुहुन्छ
र यो बराक्षेत्र धरतीको पहिलो तीर्थस्थल हो। यो चाहिँ मलाई जानकारीमा आएको थियो, तर यो कुन भगवानको अवतार भन्ने कुरो चाहिँ जस्तो हजुरलाई बरा भगवान्लाई के चढाउने भन्ने पनि थाहा छ? स्पेसली यो फुलपाती, तुलसी, मञ्जरी इत्यादि हजुरलाई थाहा रहेछ। बरा नारायण भगवान्लाई एकदमै प्रिय लाग्ने तुलसी मञ्जरी, अन्य कुरा पनि चढाउने, तर स्पेसली भगवान्लाई तुलसी मञ्जरी चाहिँ अनिवार्य चढाउन सके राम्रो, कोसिस गर्नुपर्छ। हस्, अन्तिममा हजुरले जय धरणी जय बरा भनिदिनुहोस् है। हस्, जय धरणी जय बरा। धरतीको पहिलो तीर्थ बराक्षेत्र धाममा अहिले एकजना भक्त हाम्रो छिमेकी राष्ट्र भारतबाट आउनुभएको छ, सायद उहाँ साइकलबाटै साइकलको यात्रा गरेर आउनुभएको। तपाईँको नाम के हो? मेरा नाम दिलीप सौराष्ट्री है, मैं मध्य प्रदेश के शाजापुर डिस्ट्रिक्ट का रहने वाला हूँ। मुझे 3 महीने से ज़्यादा समय हो गया है यात्रा करते करते, और मैं मध्य प्रदेश से निकला था, गुजरात, महाराष्ट्र, गोवा, कर्नाटका, केरला, तमिलनाडु, आंध्र प्रदेश, उड़ीसा, वेस्ट बंगाल और असम की यात्रा करके नेपाल में आया हूँ। आप ये नेपाल के ही यात्रा के लिए निकले थे? नहीं, ये नेपाल भारत की मित्रता के लिए मैं एक मुहिम चला रहा हूँ, और भाई मैं उधर से निकल सकता था यूपी बिहार से, लेकिन मुझे पूरे भारत दर्शन करना था, साथ ही साथ नेपाल और मित्रता भारत की प्रगाढ़ करना था, इसके लिए मैं नेपाल से अंदर जा रहा हूँ। मध्य प्रदेश से आज 3 महीने के बाद में नेपाल बराक्षेत्र धाम में पहुँचे। आज मुझे 3 महीना 6 दिन हो चुका है यहाँ आते। ये बराक्षेत्र मंदिर धरती का पहला तीर्थ है जी, बिल्कुल। आपको पता है ये कौन भगवान का अवतार है? हाँ, बरा भगवान का है ये। कौन भगवान का अर्थ अवतार है? विष्णु भगवान। विष्णु भगवान का तीसरा अवतार है? जी जी, तीसरा अवतार है, और भगवत जी में इसका बिल्कुल वर्णन किया गया है। और सर, हमारे यहाँ भी सब विष्णु भगवान, राम जी और सबको पूछते हैं, हम भी भाई दिल से सनातनी है, ऐसा कुछ नहीं है। हम यहाँ जो भी भक्त पधारे हुए है जी, इन सबको जय धरणी जय बराहा बोलते हैं। धरणी पृथ्वी, बराहा बराह भगवान। जी जी। आप भी बोल दीजिए जय धरणी जय बराहा। जय धरणी जय बराहा। हजुरको शुभ नाम? मेरो नाम पुष्पा नेउपानी, म भक्तपुरदेखि आएको। अनि बराक्षेत्र हजुर पहिले पनि दर्शन गर्न आउनु भएको थियो? हजुर, योभन्दा पहिला पहिलोचोटि 12 वर्षको यो जुन महाकुम्भ मेला थियो त्यो बेलामा पनि म आएको थिएँ, र त्यही बेलादेखि नै अहिले फेरि दोहोऱ्याएर पनि भगवान्ले मलाई बोलाउनु भयो, म ज्यादै खुसी छु। म मात्रै होइन, सम्पूर्ण भक्तजनहरूको भिडभाड र हर्षित मुद्रामा जति यहाँ भगवान्को यहाँ पूजापाठहरू गर्ने, स्वतफूर्त रूपमा दान दक्षिणा दिने, यहाँ सबै अन्य क्रियाकलाप हेर्दा मलाई ज्यादै खुसी लागेको छ। यसमा आफू पनि सहभागी हुन पाएकोमा धेरै खुसी छु। अनि हजुर 12 वर्षको अन्तरालमा बराक्षेत्र आउनुभएको रहेछ फेरि, हजुरलाई थाहा छ बरा भगवान कुन भगवान्को अवतार हुनुहुन्छ भनेर? विष्णु भगवान्को अवतार। के अवतार थाहा छ? बाह्र, त्यो चाहिँ थाहा भएन। जस्तो हजुरले अब बरा भगवान्लाई अहिले पूजा गरिसक्नुभयो, बरा भगवान्लाई चाहिँ हजुरले स्पेसली अहिले पूजा गर्ने थाली पनि बोकेर आउनु भएको छ, भगवान नारायणलाई प्रिय लाग्ने तुलसी मञ्जरी पनि चढाउनु? हजुर, तुलसी मञ्जरी अनि जाईको फुल घरदेखि नै लिएर आएको थिएँ, अनि जौ तिल सहित भगवान्लाई प्रिय लाग्ने वस्तु त्यही चढाएँ। भगवान्लाई सबै कुराहरू तपाईँले जान्नुभएको थियो, त्यो अनुसार चढाउनु भयो। अनि अब बराक्षेत्र आउने भक्तजनहरूलाई, नआउने भक्तजनहरूलाई बराक्षेत्र आउनको लागि चाहिँ के कुराहरूले प्रेरणा दिन चाहनुहुन्छ? यहाँको मठ मन्दिर, यहाँका आकर्षणहरू धेरै छन्, उहाँहरू एकचोटि यहाँ आएपछि मात्रै थाहा पाउनुहुन्छ यहाँको आकर्षण के छ, यहाँको महिमा के हो भनेर पनि बुझ्न सकिन्छ। मैले पनि किताब किन्ने मौका पाएको छैन, अब म किताब किनेर बाँचिरहेँ भने अर्को पटक आउँदा त्यो त्यही किताबमा लेखे अनुरूपै सबै चिज बुझेरै आउने प्रयास गर्छु। ल, अब हजुरले यति कुरा थाहा पाउनु भएको रहेछ, नथा पाउने भक्तजनहरूलाई पनि जानकारी गराइदिनु भयो तपाईँको माध्यमबाट, तपाईँका साथीहरूले, इष्टमित्रले सबै कुरा चाल पाउनुहुनेछ। अन्तिममा जय धरणी जय बरा भनिदिनुहोस् है। जय धरणी जय बरा हरि। मेरो यो दाहिनेपट्टि रहेको बोर्डलाई हजुरहरूले हामीले अक्षर प्रष्ट देखिने गरी भिडियो खिचिरहेका छौँ। यस्ता बोर्डहरू हामीले यहाँ ठाउँ ठाउँमा राखेका छौँ, र यहाँ सशस्त्र प्रहरी बल बराह वाहिनीबाट यहाँ गोताखोरहरू, प्रहरीका जवानहरू यहाँ भक्तजनको सुरक्षाको लागि बस्नुभएको छ। योभन्दा अगाडि धेरै भक्तजनहरू पौडी खेल्ने क्रममा, नुहाउने क्रममा उहाँहरूले डुबेका भक्तजनहरूलाई पनि बचाउनु भएको छ, त्यसको लागि हामी हार्दिक साधुवाद उहाँहरूलाई, नेपाल प्रहरी सशस्त्र प्रहरीवर्गलाई हामी हार्दिक साधुवाद व्यक्त गर्दछौँ। यहाँ लेखिएको छ, हजुरहरू सबैजनाले पढ्नुहोला, अरू मान्छे गएछन् म पनि जाउँला भनेर हजुरहरू नकुद्नुहोला, आफ्नो स्वास्थ्यको सुरक्षा गर्नुहोला, प्रहरीले भने बमोजिम यहाँ चल्नुहोला, हजुरहरूलाई सहजता हुनेछ, र सकेसम्म यो कोकाहा पारी तरेर स्नान नगर्नुहोला,
कोका पारी तर्ने बित्तिकै हजुरहरूले कोका र कौशिकीको सङ्गमको स्नान पनि हुँदैन। र यहाँ लेखिएको छ, कोका कौशिकी सङ्गम पारी कोशी नदी किनारमा गएर स्नान नगर्नुहोला, किनकि त्यहाँ पानीको गहिराई र तीव्र बहाव भएकोले यहाँ स्नान नगर्नुहोला भनेर जानकारी गराएको छ। हजुरहरूले पनि यो भिडियोको माध्यमबाट अब आउने भक्तजनहरू पनि हेर्नुहोला है त। जय धरणी, जय बराह। अहिले हामी भक्तजनहरूसँग कुराकानी गर्दै गर्दै कोकाहाको बगरमा आइपुगेका छौँ। यो कोकाहाको बगरलाई बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति उहाँहरूले भक्तजनको सुविधाको लागि गाडी पार्किङ गर्न अन्य पनि थुप्रै कृत्यहरू गर्नको लागि सम्याएर समतल बनाउनु भएको छ। यसको लागि समितिलाई हार्दिक धन्यवाद, हार्दिक साधुवाद। अहिले हामीसँग एकजना भक्तजन हुनुहुन्छ, हजुरको शुभ नाम? नन्दलाल चौधरी। हजुर कहाँबाट आउनुभएको? उदयपुर गया। अहिले हजुर यहाँ सवारी लिएर आउनु भएको छ, आफ्नो आफ्नै मान्छे लिएर आउनु भएको छ? हजुरलाई बराह क्षेत्र आउँदाखेरि सवारी पार्किङ गर्न बराह क्षेत्रसम्म गाडी ल्याउनको लागि कत्तिको सहजता भएको छ? अलि आज के भन्दा रहेछ, छुट्टीको दिन चाहिँ एकदमै भिड हुन्छ, हिजो जस्तै थियो अस्तिको शनिबार सबभन्दा बढी। अब तपाईँको आज अलिक सहजै छ, हिजो चाहिँ एकदम गाह्रो थियो। अनि शनिबारको दिन त्यो लागेको मेला मध्येमा सबभन्दा भारी भिड थियो, तपाईँको पुल भएर हिँडेर आउने अवस्था थियो त्यो दिन। तपाईँ पहिले पनि त बराह क्षेत्र आइराख्नु भएको छ? हजुर, अरू दिन आउँदा, तपाईँको अरू बेला आउँदा, मेला नलागेको बेलामा खुल्ला एकदम पार्किङ आउँछ गाडी, यतिखेर कष्ट चाहिँ कष्टै हुन्छ भक्तजनहरूलाई। अनि हजुरलाई यहाँ बगरमा गाडी ल्याउँदाखेरि पहिले त बगरसम्म पनि गाडी ल्याउन सकिँदैन थियो, अहिले धेरै चेन्ज भएको छ, यहाँसम्म पनि गाडी ल्याउने व्यवस्था मिलाइएको छ, पहिलेभन्दा धेरै सहजता छ नि है? हजुर हजुर, तर अझै पनि हुनुपर्ने। अब हेर्नु नि, यता ढुङ्गाहरू पन्छ्या भने यो जुन फिल्ड छ यिनीहरूलाई सम्झायो भने गाडी धेरै अट्छ नि त। अब खोलामा अलिक सानो गाडीलाई अलिक ठोकिन्छ, हाम्रो त आइहाल्छ स्कर्पियो र सुमो, सानो गाडी अझै छुन्छ यो ढुङ्गा। यो मिलाइदिनु पर्ने थियो क्या अस्ति नै, त्यो मेला लाग्नुभन्दा अगाडि। हजुरलाई थाहा छ बराह भगवान् कुन भगवान्को अवतार हुनुहुन्छ? हजुर विष्णु भगवान्को। कतिवटा अवतार थाहा छ? त्यो अवतार त थाहा छैन नि, कतिवटा। हजुरले पनि त बराह भगवान्को दर्शन त गर्नुभएको छ नि? गरेको छु। बराह भगवान् नारायणको विष्णु अवतार, बराह अवतार तेस्रो अवतार हुनुहुन्छ। बराह भगवान्लाई स्पेसियल्ली चढाउनु पर्ने कुरा के हो थाहा छ? हजुर फुलपातीहरू त भने जय धरणी जय बराह, जय धरणी जय बराह। हजुर अहिले यो कोका तरेर यता आउनुभयो नि, किन आउनुभएको भन्नु त? हेर्नलाई। हेर्नलाई आउनुभएको, नुहाउन आउनुभएको होइन नि? जस्तो यो कोका तरेर चाहिँ यता स्नान नगर्नु होला होइन, हाम्रो सशस्त्र प्रहरी बलहरू पनि यहाँ बस्नुभएको छ, यहाँ चाहिँ धेरै दुर्घटनाहरू हुने सम्भावना छ, पानी एकदम घुमेको छ, गहिरो पनि छ नदी, उहाँहरूले धेरै मान्छेहरूलाई बचाइसक्नु भएको छ। हजुरहरू पनि अझ केटाकेटी लिएर यता आउने कोसिसै नगर्नु होला है। हजुर अन्जानमा आउनुभयो, हेर्न आउनुभएको होला, अरूहरूलाई पनि जानकारी गराइदिनु होला है। हुन्छ। हजुरको शुभ नाम के? चिरञ्जीवी कुराकानी। हजुर कहाँबाट आउनुभएको? शिवसत्ता जिल्ले। हस्, यहाँ आउँदाखेरि चाहिँ हामी एउटा स्लोगन बोल्ने गर्छौँ, जय धरणी जय बराह सम्बोधन गरेको हामीले हजुरहरूलाई। धरणी भनेको पृथ्वी, बराह भनेको उहाँको पति बराह भगवान्। हजुर पनि भनिदिनुहोस् है, जय धरणी जय, जय धरणी जय बराह। बराह क्षेत्र धामसम्म आउनको लागि चाहिँ पानी जहाजमा चढेर पनि बराह क्षेत्र धामसम्मको दर्शन गर्न सक्नुहुनेछ, र यहाँबाट बराह क्षेत्र आएको बेलामा बराह क्षेत्रबाट त्रिवेणी धामसम्मको दर्शन गर्न सक्नुहुनेछ हजुरहरूले। यहाँको प्राकृतिक मनोरम दृश्य, हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्दै गर्दै हजुरहरूले पानी बोटको पनि यात्रा गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अहिले हामीसँग हुनुहुन्छ, हजुरको शुभ नाम? धनबहादुर श्रेष्ठ। धनबहादुर श्रेष्ठ, हजुर यो बोटको सञ्चालक हुनुहुन्छ? सञ्चालक हजुर। हजुरको घर कहाँ? मेरो धनकुटा सहित भूमिधन। अहिले चाहिँ जस्तो यहाँ बोटमा सवार गर्ने भक्तजनहरूलाई, यात्रीहरूलाई हजुरहरूले जस्तो चतराबाट लिएर आउनुहुन्छ नि? हजुर चतराबाट। अनि यता माथि कहाँसम्म जानु? माथि तपाईँको त्रिवेणी दोभान खुवालुङ, त्रिवेणी दोभान खुवालुङ झरनासम्म हजुरहरूले भ्रमण गर्नु? हजुर अप एन्ड डाउन। जस्तो यहाँनिर चाहिँ बोटको भाडा भन्न मिल्छ हजुरले पर व्यक्तिको? पर्नुहोस् त, तपाईँको जस्तो हाम्रो तपाईँको 16 भइदियो भने हामी 600 अप एन्ड डाउनहरू लगिरहेको छौँ त्यति सही है। बराह क्षेत्रबाट, बराह क्षेत्रबाट तपाईँको त्रिवेणी दोभान, तम्बुर दोभान हगि, अनि त्यस पछाडि हामीसँग पेसेन्ट पुगेन, 4-5 मात्रै इच्छा गऱ्यो भने उहाँहरूले 700 पनि दिनुभएको छ, उहाँहरूकै इच्छाले है। हजुरको जस्तो अब यहाँ बराह क्षेत्रबाट त्रिवेणी धामसम्म गएको 600, चतराबाट चाहिँ बराह क्षेत्रसम्म आएको कति पैसा लिने गर्नु भएको छ? अप एन्ड डाउनलाई 800, अप एन्ड डाउनलाई 800। अब जस्तो यात्रुहरू एकदमै भिड भएको बेलामा पनि हजुरहरूले सेवा दिइरहनु भएको? सेवा दिइराखेको छ, पुगिरहेको छ जस्तो लाग्छ होइन, यात्राहरूलाई यात्रुहरूले पनि कुरा राखिरहेछ, धेरै सेवा गरिदिनु भएको छ हाम्रो लागि है। हजुरहरूलाई धन्यवाद भनेर दिनुभएको छ है। धामसम्म आउने भक्तहरूलाई यति सहजताको ढङ्गले, सहजताको साथमा यहाँसम्म ल्याइदिनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै हार्दिक साधुवाद व्यक्त गर्दछौँ। अहिले चाहिँ यहाँ पानी बोटको यात्रा गरेर भक्तजनहरू
अब आफ्नो गन्तव्य स्थलतर्फ जान लागिरहनु भएको छ। यसै क्रममा एकजना यहाँ यात्री भक्तजन हुनुहुन्छ, हजुरको शुभ नाम? नमस्ते, शोभा कार्की। हजुर चाहिँ बराह क्षेत्र दर्शन गर्न आउनु भएको थियो? आउँदा पनि मोटरबोटमै आउनु भएको? होइन, अघि आउँदा हामी गाडी लिएर आएको छौँ, अनि गाडी अनि बोटमा टिकट काटेर आएर फेरि रिटर्न जानु लागेको। हजुर कहाँबाट? म धरानबाट। धरानबाट आउनु भएको? अहिले बोटमा कति बेरदेखि कुरिरहनु भएको छ? एकछिन भयो, ओ भाइहरू खाजा खान जानुभएको, त्यही भएर कुरिरहेको। बोटमा यात्रा गर्दा रमाइलो लागेको छ कि के? पहिले पनि गर्नुभएको थियो? हजुर, रमाइलो लागेको छ। बडा भगवान्को दर्शन गर्नु? हजुर गरेँ। बडा भगवान चाहिँ कुन भगवान्को अवतार थाहा छ हजुरलाई? मलाई भगवती हो नि यो त, होइन र? भगवती होइन र? भगवती होइन, बडा भगवान भनेको चाहिँ भगवान विष्णुको तेस्रो अवतार। जय धरणी जय बडा भनिदिनु त। जय धरणी जय बडा भगवान। हजुरको शुभ नाम? अम्बिका घिमिरे। हजुर कहाँबाट आउनुभयो? काठमाडौँ। काठमाडौँबाट अहिले हजुर यहाँ बडा क्षेत्र आउनु भएको छ। बडा क्षेत्र स्पेसल्ली आज के भनेर आउनु भएको छ? स्पेसली अब कुम्भ मेला भेट्न जाउँ भनेर सबैजना कुम्भ 12 वर्षे कुम्भ मेला भर दर्शन गर्न भर्न जाउँ भनेर। जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यज्यूले कुम्भ मेलाको आयोजना गर्नुभएको छ। उहाँले कुम्भ मेलाको आयोजन गर्दाखेरि कुम्भ मेला पनि घुम्ने अनि बडा भगवान्को दर्शन गरेर कोका कौशिक सङ्गमको स्थान पनि गर्ने भनेर यहाँ आउनुभयो? हजुर हजुर। पहिले पनि आउनुभएको थियो बडा? छैन, यो पहिलोपटक आउनुभएको। अनि हजुरलाई थाहा छ बडा भगवान कुन भगवान हुनुहुन्छ भनेर? कुन भगवान्को अवतार हो? विष्णु भगवान्को अवतार। थाहा छ कुन कति अवतार? तेस्रो अवतार भन्दै भगवान विष्णुलाई चाहिँ स्पेसियली जस्तो अब हजुरहरू पशुपतिनाथमा जाँदाखेरि बेलपत्र चढाउनुहुन्छ, हलेसीमा जाँदा बेलपत्र चढाउनुहुन्छ, दक्षिणकालीमा जाँदाखेरि त्यहाँको अनुसारले नि चढाउनुहुन्छ भने बडा भगवान्लाई चाहिँ के चढाउने थाहा छ हजुरलाई? जौतिल, तुलसी, मञ्जरी, तुलसी पत्र। बडा क्षेत्र कस्तो लाग्यो हजुरलाई? ठिक लाग्यो, राम्रो लाग्यो, पहिलोचोटि आएको, रमाइलो लाग्यो। मन्दिर भनेपछि यसै रमाइलो छँदैछ। बोटमा जान लाग्दै हुनुहुन्छ? हजुर हजुर। बोटमा अघि आउँदा पनि बोटबाटै आउनु भएको? हजुर हो। हजुरले आउने जाने भाडा एकजना कति तिर्नु भएको छ? 800। 800 रुपियाँ तिर्नु भएको छ। बोटको यात्रा सहजै छ? ठिक छ, सजिलो छ, सुरक्षित महसुस गर्नु? हजुर सुरक्षित छ। अन्तिममा जय धरणी जय बारा भनिदिनुहोस् है। जय धरणी जय बारा। जय धरणी जय बारा भनिदिनुहोस् त। जय धरणी जय बारा। हजुर बडा क्षेत्र कहाँबाट आउनुभयो? हामी ओखलढुङ्गाबाट। अहिले चाहिँ बडा क्षेत्र स्पेसली केही भाकलहरू केही गरेर आउनुभएको थियो कि पुरा गर्नको लागि या दर्शनै मात्र गर्न आउनुभएको के भनेर आउनुभएको? अहिले त्यतिकै यसो दर्शन गर्न मेला भरौँ भन्दा पहिलोपटक आउनुभएको बडा क्षेत्र कि दोस्रो पटक? पहिलोचोटि हजुर। बडा क्षेत्र आउँदा चाहिँ बडा क्षेत्रको फेरिफेरी कस्तो लाग्यो? बडा क्षेत्र फेरिफेरी एकदम राम्रो लाग्छ। जस्तो यहाँ चाहिँ अब भौतिक संरचनाहरू मात्रै विकास होइन, यहाँको आध्यात्मिकता पनि विकास हो। हजुरहरूले त्यो कुराहरू पनि कस्तो महसुस गर्नुभयो? राम्रै महसुस गरिएको छ, अब पुरान लागिरहेको छ, भौतिक संरचनाहरू भर बन्दैछ, प्राकृतिक स्रोतले पनि भरिपूर्ण, हरेक दृष्टिकोणले एकदम यसलाई चाहिँ राम्रो लागिरहेको छ। जस्तो बडा भगवान्को दर्शन गरिसक्नुभयो हजुरहरूले, अब के फर्किँदै हुनुहुन्छ? हजुर फर्किँदैछौँ हामी। के मोटरबोटबाट फर्किँदै हुनुहुन्छ? यो मोटरबोटबाट फर्किँदैछौँ। जस्तो यहाँ चाहिँ हजुरले अब मोटरबोटको यात्रालाई सुरक्षित महसुस गर्नुभएको छ कि कस्तो छ? मोटरबोटको यात्रा चाहिँ सुरक्षित महसुस थोरै गरिएन, किनभने अब त्यो लाइफ ज्याकेटहरू रहेनछ, त्यो हुनुपर्छ कि भन्ने लागिरहेको छ। यहाँ भएका मोटरबोटहरूको लाइफ ज्याकेट चाहिँ दिएदेखि अलिकति सुरक्षित महसुस गरिन्थ्यो, सुरक्षित हुन्थ्यो कि भन्ने महसुस थोरै हामीलाई त्यस्तो लागिरहेको छ। हजुर जस्तो अब अहिले बडा क्षेत्र चाहिँ आउनुभयो, पहिलोपटक आउनुभएको रहेछ, बडा क्षेत्र आउनको लागि पहिलेदेखि नै सोचिरहनु भएको थियो कि अहिले छुट्टी छ यो मेलाको अवसर पारेर आउँ भनेर आउनुभयो? यो मेलाकै अवसर पारेर जाउँ न त भन्दा त्यो हिसाबले आइएको हो। बडा भगवान चाहिँ हजुरलाई थाहा छ कुन भगवान्को अवतार हुनुहुन्छ? त्यो थाहा छैन, सबै कुरो थाहा छैन। बडा भगवान विष्णु भगवान्को तेस्रो अवतार हुनुहुन्छ, बडा भगवान प्रेमका देवता पनि हुनुहुन्छ। हजुर यहाँ चाहिँ यो चाहिँ एकदम स्पेसली श्राद्ध गर्ने तीर्थस्थल पनि हो। हजुर अन्तिममा जय धरणी जय बडा भनिदिनुहोस् त। जय धरणी जय बडा, जय होस् यो मेला समितिलाई, विशेष त यो तपाईँहरूलाई, यो सबै सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी अहिले बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। कहाँबाट आउनुभयो? बडा भगवान्को दर्शन गरिसक्नु भयो? होइन, यहाँ खोलामा चाहिँ होइन, नुहाएर अब यहाँबाट चाहिँ फर्किँदैछु। स्नान गरेर फर्किँदै हुनुहुन्छ, पूजा सामग्रीहरू पनि किन्नुभयो, अन्य अब पर पाहुना इष्टमित्रलाई लगाउने पोते मालहरू पनि किन्दै हुनुहुन्छ। हजुरले पूजा सामग्री किन्नुभयो यहाँ कि घरबाटै लिएर आउनु भएको? घरबाटै लिएर आएको। जस्तो
हजुरले यहाँ पूजा सामग्रीहरू किन्दाखेर चाहिँ बडा भगवान चाहिँ कुन भगवान हजुरलाई थाहा छ? विष्णु भगवान। विष्णु भगवानलाई चाहिँ स्पेसली मनपर्ने कुरा थाहा छ हजुरलाई? विष्णु भगवानलाई मनपर्ने तुलसी मञ्जरी होइन। हजुरले तुलसी मञ्जरी ल्याउनु भएको छ आफ्नो पूजा थालीमा? छैन, ल्याएको छैन, अब तुलसी लिन्छु। अब यहाँ पसलमा हजुरले सोध्नु होला पूजा सामग्री किन्दाखेर चाहिँ तुलसी मञ्जरी छैन भने बरु त्यो ढकीमा तुलसी मञ्जरी हाल्न लाउनु होला, छैन भने बरु अर्को पसलमा गएर किन्नु होला। उहाँहरूलाई पनि त यो आध्यात्मिक जागरण हुनुपर्छ नि त होइन? उहाँहरूसँग पनि छ अरे, हजुरहरूले छैन भनेदेखि राखिदिनु पर्यो भनेर हजुरहरूले रिक्वेस्ट पनि गर्नु पर्यो। हुन्छ, अन्तिममा जय धरणी जय बरा भन्छ। जय धरणी जय बरा भगवान। अहिले चाहिँ हामी यहाँ बरा भगवानको दर्शन गर्न आउनुभएको दर्शनार्थी भक्तजनहरू यहाँ अहिले पूजा पसलमा आएर पूजाको थालीहरू किनिरहनु भएको छ। हामी उहाँहरूलाई केही कुरा सोध्न गइरहेका छौँ। हजुर कहाँबाट आउनुभयो? म चाहिँ सप्तरीबाट। हजुरको शुभ नाम? मेरो शैलेन्द्र कुमार राई। हजुर बरा भगवान कुन भगवानको अवतार हुनुहुन्छ थाहा छ? थाहा छैन, म चाहिँ पहिलोचोटि आएको, पहिलोपटक आउनुभएको। अब बरा भगवान्लाई चढाउनको लागि हाम्रो यहाँको स्थानीय व्यवसायहरूले राखेको यो फलफुलका ढाकी पूजाको सामग्रीहरू हजुरको किन्दै हुनुहुन्छ। बरा भगवान्लाई चाहिँ स्पेसली मनपर्ने कुरा भनेको तुलसी मञ्जरी अनि माला मिठाई फलफुल उहाँहरूले जे ठिक पार्नुभएको छ यसमा चाहिँ तुलसी मञ्जरी छ कि छैन भनेर हजुरले हेर्नु हो? छ नि, उहाँहरूले राख्नुभएको छ होइन? हजुरहरूले अब यही पूजा सामग्रीहरू यही कुराहरू हामी जानकारी लिनको लागि हिँडिरहेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद यसरी खोजी गर्नुहोला। यहाँ बरा भगवान्को दर्शन गर्न आउँदाखेरि अन्जानमा आइएको छ, कुन भगवान भन्ने पनि थाहा छैन, के चढाउने भन्ने पनि थाहा छैन होइन भगवान्? अब एक्ज्याक्ट हामी चाहिँ यहाँ आएको थिएन, हजुरहरूले जानकारी लिनुपर्छ, उहाँ स्थानीय व्यवसायहरूलाई पनि सोध्नुपर्छ हजुरहरूले होइन। हस् जय धरणी जय बरा भन्नु। जय धरणी जय धरणी जय बरा। हजुरहरूले हामीले बनाएको यो रिपोर्टिङ यो भिडियोलाई हेर्नुभयो। अब हामीले आध्यात्मिक जागरणको लागि बरा क्षेत्रमा के गर्नुपर्छ यी कुराहरूको पनि कमेन्ट हजुरहरूले गर्नुहोला, सल्लाह सुझाव हामीलाई दिनुहोला। केही जानकारी दिनु परे, केही सन्देशहरू दिनु परे, केही सल्लाह सुझाव दिनु परे हजुरहरूले कमेन्ट बक्समा लेखिदिनुहोला। हजुरको कमेन्टलाई हामी स्वीकार गर्नेछौँ र हामी सकेसम्म यसलाई सुधार गर्ने कोसिस गर्नेछौँ। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर बसिदिनु भएकोमा हजुरहरू जहाँ जहाँ भए पनि हजुरका पितृहरूको उद्धार बरा भगवान्ले गर्नुहुनेछ, परिवारमा कल्याण गर्नुहुनेछ, परिवारमा प्रेम सद्भाव छर्नुहुनेछ, हजुरको पनि कल्याण होस्, सम्पूर्ण मानव जगतको प्राणीहरूको कल्याण होस्। जय होस्, मङ्गल होस्, जय धरणी जय बराह। धर्म संस्कार संस्कृति लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन यूट्यूब च्यानल।